धन्यवाद कार्यक्रम संचालक ज्यू ग्लोबल कुरियर नेपाल द्वारा आज फर्स्ट एनिवर्सरी एंड एचिवर्स रिकग्निशन कार्यक्रम का अध्यक्ष ज्यू कार्यक्रम का प्रमुख अतिथि पूर्व मंत्री माननीय मीनबहादुर विश्वकर्मा ज्यू चेम्बर का नेतृत्व ज्यू वाणिज्य विभाग का साथी र यो ग्लोबल रेस नेपाललाई यहाँसम्म ल्याउनका निम्ति डेडिकेटेड टिम बोर्ड का साथी र यहाँ उपस्थित देशभरिबाट आउनुभएका युवा साथी हुनुहुन्छ जोशका साथ हुनुहुन्छ म सम्पूर्णलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु ग्लोबल अरिजले के गर्दैछ यो प्रत्यक्ष बिक्रीको सन्दर्भमा के ऐन कानुन छन् तपाईहरुले यो बुझेरै लाग्नु भएको छ बुझेर अगाडि बढ्नु भएको छ यहाँ थुप्रै कठिनाइहरु हिजो थिए भन्ने विषय पनि आएको छ कठिनाइ रहिरहन्छ कठिनाइ भइरहन्छ तर कठिनाइलाई हामीले समय सन्दर्भ अनुसार पराजित गर्दै कठिनाइले पार गर्दै सफलताको बिन्दुमा पुग्नु पर्छ तपाईँ हामीले धेरै यात्रा तय गर्नुपर्छ अघि कम्पनीका अध्यक्षले राख्नु भए जस्तै त्यहाँ चेम्बरको भूमिका थियो होला त्यहाँ वाणिज्य विभागको भूमिका थियो होला त्यहाँ म एज अ माननीय मेरो भूमिका थियो होला एज अ मन्त्रीज्यू त्यहाँ भूमिका थियो त्यसकारण यो भूमिका सकिएन यो भूमिका फेरि पनि भोलि पनि निरन्तर तपाईँहरूलाई चाहिन्छ भन्ने मैले बुझेको छु यो आफैमा परिस्थिति सुन्दर निर्माण भएको हुँदैन अप्ठ्यारो यात्रा तय गर्दै सुन्दर परिस्थिति निर्माण गर्दै अगाडि बढ्ने हो त्यही यात्रामा तपाईँहरू हुनुहुन्छ यो प्रत्यक्ष बिक्रीको इतिहास लामो छ तर नेपालमा यस्तै त्यति लामो छैन यो यहाँ आउनका निम्ति प्रयत्न गर्ने लाग्नु हुने साथीहरू म यहाँ हुने सम्पूर्णलाई तत्त्व भूमिका निर्वाह गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु जसको कारणले आज यो हलभरि युवा साथीहरू उत्साहका साथ हुनुहुन्छ म यति मात्रै भन्न चाहन्छु के भन्न चाहन्छु भने यो पहिलो एचिभमेन्ट पहिलो अथवा पहिलो एनिभर्सरी हामी गर्दैछौँ यो एनिभर्सरीमा 3 करोड प्लस राज्यले कर तिरेको विषय आयो 30,000 मान्छेहरू इन्भल्भ भएको आयो यो प्रसङ्ग मैले यहाँ कहाँ जोड्न खोजेको भने अहिले दर्ताको क्रममा 13 यस्ता कम्पनीहरू प्रत्यक्ष बिक्री गर्ने गरी दर्ताको प्रोसेस गर्दछ म यति मात्रै भन्न चाहन्छु यो ग्लोबल अलायन्सले ग्लोबल अलायन्स नेपालको टार्गेट के हुनु पऱ्यो भने 3 करोड तपाईँले तिरिसक्नु पर्यो एक वर्षमा तपाईँले मिनिमम टार्गेट लिनु पऱ्यो कि प्रत्येक वर्ष 10 करोड राज्य अनि त्यो 13 संस्थाले 10 करोड तिर्न कति हुन्छ 13 अरब हुन्छ 13 अरब पैसा 13 अरब हामी राज्यलाई दिने ठाउँमा तपाईँ हामी पुग्छौँ यो कामका निम्ति मलाई लाग्छ नियमन निकायका साथीहरूले अलिक बढी सकारात्मक हुनु जरुरी देख्छु मैले हामी हाम्रो यो संसदमा आउने नियम कानुन यसलाई सुधार गर्ने त्यो विषयमा हामी छलफल गर्छौँ म ग्लोबल एयरलाइन्सको उन्नति सँगसँगै प्रत्यक्ष बिक्रीसँग जोडिएको विषयमा सधैँ यसको सफलताको निम्ति हामीले खेल्ने सकारात्मक भूमिका खेल्ने मैले प्रण गर्छु यहाँ मैले यो धेरै विषयहरू कुरा गर्नु पूर्व म अलिकति हामी अहिले ग्लोबल ओरेन्ज जो दुईवटा प्रडक्ट दुई खालका प्रडक्ट उत्पादन गरेर या बजारमा ल्याइराखेको छ उपभोक्ता माग पुर्याइरहेको छ त्यसो भएर योसँग जोडिएको र नेपालको इकोनोमीसँग जोडिएको थोरै विषय यो उपस्थितिमा राख्दा राम्रो हुन्छ भन्ने हिसाबले म केही तथ्याङ्कहरू यहाँ राख्न चाहन्छु नेपाल कृषि प्रधान देश हो हामी नेपाल कृषि प्रधान देश हो भन्दैछौँ हो कि होइन हाम्रो तथ्याङ्कले त्यसले तपाईँहरूले अध्ययन गर्नुहोला म भन्न चाहन्छु खास गरिकन नेपालको इकोनोमी आज जुन ठाउँमा पुगेको छ यहाँ सम्पूर्ण विद्वान वर्गहरूलाई थाहा छ आज अलिक दुःखदायी स्थिति छ नेपाल श्रीलङ्कातर्फ त गइसकेको छैन जाँदैछ भन्नेतर्फ हामी चिन्तित छौँ यो किन भयो यसको पछाडि लामो कथा छ आज एकै दिनमा यो अर्थतन्त्र यहाँ पुगेको होइन त्यसको निम्ति हामीले हिजो ध्यान पुऱ्याएको पुऱ्याएनौँ हिजो हामीले ठिक ढङ्गले मुलुकलाई अगाडि बढ्ने गरी भोलि यो स्थिति आउन नदिनको निम्ति हामीले काम गरेकी गऱ्यौँ
यो महत्वपूर्ण विषय आज तपाईले भुटान भन्ने देश सुनुवा सानो देश छ तर त्यो भुटान भन्ने देश इकोनोमिक क्राइसिसमा गएको सुनुवा छ छैन किन छैन भन्दाखेरि भुटानले जल विद्युत उत्पादन गरेको छ जल विद्युतको कारणले उले बिजुली बेच्छ बिजुलीबाट आय प्राप्त गर्छ फरेन करेन्सी प्राप्त गर्छ उ क्राइसिसमा गएको छ नेपालले बेच्ने चीजहरु के हो यहाँले भन्न चाहन्छु हामीले बेच्ने चीज भनेको आज के हो हाम्रो जनशक्ति बेचिरा छौ साउदी अरब कतारमा अहिले 40 लाख भन्दा धेरै हाम्रो युवा रगत पसिना बगाइरा छ यो यो ग्लोबल अरेन्जको जो एक्टिभिटी र भूमिका छ यसले त्यो रोक्ने पनि काम गर्छ भन्ने मैले बुझेको छु भविष्य निर्माण गरेर तपाईं सफल हुने हुनेछ भन्ने पनि मैले आशा गरेको छु त्यसकारण हामी जनशक्ति बेचिरा छौ हामीले बेच्नु पर्छ जनशक्ति तर हामीले बेचिरा छौ जनशक्ति यो यो विषयको तात्पर्य त हिजो हामीले मिलाएनौ कि के हो कुरा यो विषयको मैले अलिकति अब कृषिसँग जोड्छु मैले यो कृषि ऊर्जा र पर्यटन नेपालमा नेपालीहरूले हामीले गर्न सक्ने र नेपाललाई क्राइसिसबाट बचाउने क्षेत्रहरु कृषि पर्यटन र ऊर्जा त्यसैले यस विषयमा मैले थोरै मात्र यहाँ राख्न चाहन्छु खास गरेर मैले किन भन्न खोजेको भने आज हामीसँग फरेन करेन्सी रिजर्व घटिरहेको छ रिमिटेन्स घट्ने स्थितिमा छ निर्यात बढाउन सकेका छैनौँ त्यस्तो अवस्थामा हामी कृषि उत्पादन पनि आयात गरिराखेको छौँ हाम्रो हाम्रो घरको भान्सा कृषि आयातद्वारा चलाएको छौँ मैले खालि यो बिचमा 8-9 महिनामा के गऱ्यौँ भन्ने भन्दिनँ हामी गत एक वर्षमा हामी कति आयात गरेछौँ एग्रिकल्चर प्रडक्ट भन्ने विषयमा थोरै डाटा राख्न चाहन्छौँ चामल हाम्रो भान्सा चलाउन चामल चाहियो चामल मात्रै हामीले 50 अरब 69 करोडको गत वर्ष आयात गऱ्यौँ चामल अनि त्यस पछाडि मकै मकै हामी त्यति धेरै रुचाउँछु जस्तो लाग्दैन तर मकै 16 अरबको हामीले मकै आयात गरेको स्थिति छ अनि गहुँ हामी 11 अरबको गहुँ आयात गऱ्यौँ भटमासको तेल 53 अरबको आयात गऱ्यौँ अनि हामी भन्छौँ कृषि प्रधान देश म यहाँले स्मरण गर्न चाहन्छु मैले तथ्याङ्क लिँदा इजरायलमा 3% मान्छेहरू कृषिमा आत्मनिर्भर छन् अथवा कृषिमा लागेका छन् तर अहिले मैले भर्खर तथ्याङ्क सुन्दाखेरि 2.5 समथिङ भनेको 3% पनि घटायो तर संसारभरि उसले एक्सपोर्ट गर्छ आफ्नो नागरिक इजरायललाई पनि खुवाउँछ र संसारभरि एक्सपोर्ट गर्ने विधि छ त्यसकारण हाम्रो हामीले ध्यान पुर्याउने विषयहरू सरकारले मात्र ध्यान पुऱ्याउन सक्दैन त्यस कारणले गर्दा निजी क्षेत्रले ध्यान पुऱ्याउने विषय हो यो क्षेत्र पनि ठुलो हामीले त्यो आयात प्रतिस्थापनका निम्ति खेल्नुपर्ने भूमिका र गर्नुपर्ने क्षेत्र यो पनि छ भन्ने हिसाबले मैले भनेको भन्न खोजेको अहिले हामी आजको दिनमा हामी 64% नागरिकहरू कृषिमा लागेका छौँ तर हालत यो छ आयातको स्थिति यो छ त्यस कारण कम्तीमा हामीले आयात रोक्ने गरी भूमिका निर्वाह गर्नको लागि मलाई लाग्छ उपस्थित ग्लोबलका टिम साथीहरूले यो भूमिका खेल्नुहुनेछ भन्ने राख्न चाहन्छु अब मैले अलिकति ऊर्जाको विषय यहाँ राख्नैपर्छ ऊर्जाको विषय किन राख्नुपर्छ भन्दाखेरि मैले भने अहिले भुटानलाई क्राइसिसबाट रोकिएको छ ऊर्जाले जलशक्तिले त्यस कारण नेपालमा अपार सम्भावना भएको क्षेत्र यो मैले यहाँ किन यो विषय जोड्न खोजेको भने आज हाम्रो स्थिति के छ नेपालको भन्ने विषय चाहिँ मैले राख्न चाहन्छु ऊर्जा उत्पादनको 110 वर्षको इतिहासमा नेपालले अहिले जम्मा 2000+ मेगावाट उत्पादन गरेको छ 2000+ यही बेला भारतले 4 लाखभन्दा बढी मेगावाट बिजुली उत्पादन गरेको छ चाइनाले 20 लाखभन्दा बढी बिजुली उत्पादन गरेको छ अझै त्यहाँ लोड सेडिङ जारी छ चाइना र इन्डियामा अझै लोड सेडिङ छ त्यसो भएको हामी 2000 बिजुली लिएर अनि हाम्रा विद्युत प्राधिकरणका साथीहरू भन्नुहुन्छ हामीले गत 2 वर्ष अगाडिको तथ्याङ्क अहिले तथ्याङ्क आएको छैन विद्युत प्राधिकरणले 1100 मेगावाट बिजुली बेच्थ्यो हामीले 8 अरब पैसा कमायौँ भनेर भनिराखेको स्थिति 1100 मेगावाट बिजुली हुँदा 8 अरब कमाइयो भने अहिले बल्ल 2000+ भएको छ म यहाँले स्मरण गर्न चाहन्छु बङ्गलादेशले 20,000 मेगावाट बिजुली उत्पादन गरेको छ इन्डियाले 4 लाख चाइनाले 20 लाख मेगावाट उत्पादन गरेछ भने तिनीहरूले कति पैसा कमाइरहेछ कति पैसा कमाएर अनुमान गर्नु त्यसो भए उनीहरूले यो क्षेत्र ठुलो क्षेत्र हो आज हामीले दिगो विकास लक्ष्य प्राप्तिका निम्ति नेपालले यो ऊर्जा क्षेत्रलाई पनि आफ्नो लक्ष्यमा समावेश गरेको छ र सन् 2030 सम्ममा नेपाललाई 15,000 मेगावाट
बिजुली उत्पादन गर्ने लक्ष्यका साथ अगाडि बढेर रहेको छ र आज हामी अहिले हाम्रो खपत हामी आज हाम्रो नेपालको स्थिति हामी खपत कति गर्दै छौ बिजुली 204 युनिट खपत गर्दै छौ हामी चाहिँ खपत क्षमता त्यति छ तर यतिखेर क्यानाडाले 12000 युनिट खर्च गरेछ अस्ट्रेलियाले 9000 कोरियाले 9000 यो स्थिति मनेर छ हामी अहिले 204 हाम्रो लक्ष्य 2030 सम्ममा 1500 युनिट खर्च गर्ने क्षमता निर्माण गर्नुपर्छ भनेर राज्यले लक्ष्य दिएको छ त्यसैले यो लक्ष्यमा तपाईहरु जोड्नुपर्छ मैले यस अवसरमा किन भनिरहेको छु भने यो लक्ष्यमा हामी किन जोड्नुपर्छ भनेर मैले तपाईहरुसँग भन्न खोजेको हो भने तपाईहरु यंग हुनुहुन्छ भोलि एउटा ठूलो भविष्यको साथ भविष्य निर्माणका निम्ति तपाईहरु लाग्नु भएको छ जुट्नु भएको छ कसिनु भएको छ संसारको सबभन्दा धनी हुन मन लागिरहेको छ कठिनाइहरु छन् तर हाम्रो नेपालको एउटा कल्चरल परिस्थिति कस्तो छ इकोनोमिक कल्चर कस्तो छ भने अलिकति पैसा भए पनि जग्गा किन्ने हामी त्योतिर छौँ हाम्रो परिस्थिति त्यस्तो छ अलिकति पैसा भए कि जग्गा किन्ने हामी जग्गाको लगानीलाई सुरक्षित ठान्ने प्रवृत्ति छ हामी कहाँ तर यो प्रवृत्ति जबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ नेपालको इकोनोमी डेभलप गर्न सक्दैनौँ हामी डेभलप गर्न सक्दैनौँ यहाँले संसारको सबभन्दा धनी मान्छेको नाम सुन्नुभएको छ इलन मस्क इलन मस्कले आफ्नो बस्ने घर बेच्यो आफ्नो अफिस बेच्यो सबै बेच्यो तर त्यो पैसा कहाँ लगानी गर्यो सेयर र इन्डस्ट्रीमा लगानी गर्यो अहिले हामी सेयर बेचेर घर किन्छौँ उल्टो बाटोमा छ सेयर बेचेर घर किन्ने ऊ घर बेचेर सेयर किन्छ भने हाम्रो बाटो मिल्यो त मिल्यो छैन त्यस कारणले गर्दा यहाँ उपस्थित ग्लोबल अलायन्सका सबै टिम साथीहरूलाई म अनुरोध गर्छु तपाईँहरू इकोनोमिक सेक्टरमा इन्डस्ट्री सेक्टरमा डेभलपमेन्टको सेक्टरमा तपाईँहरू आउनुपर्छ जग्गा भएन त्यस कारण तपाईँ अहिले म यति भन्न चाहन्छु आज तपाईँहरूको जाँगर छ जोस छ मेरो छ जोसका साथ तपाईँहरू यहाँ कराइरहनु भएको छ उभिरहनु भएको छ उत्साहको साथ उपस्थित हुनुहुन्छ मैले भन्न खोजेको विषय के हो भने तपाईँको जोस र जाँगरले यहाँ केही कमाइरहनु भएको छ तर तपाईँको त्यो पैसा तपाईँले कमाइसकेको जो पैसा छ त्यो ब्याङ्कमा राख्नु भएको छ त्यसले कमाएको छैन त्यसले कमाएको छैन त्यस कारण म यहाँ अनुरोध गर्न चाहन्छु तपाईँले तपाईँको मेहनत परिश्रमले पैसा कमाउनु भयो अब तपाईँको त्यो ब्याङ्कमा भएको पैसाले पनि पैसा कमाउने गरी यातायात गर्नुहोस् इकोनोमिक सेक्टरमा डेभलपमेन्टको सेक्टरमा इन्डस्ट्रीको सेक्टरमा तपाईँहरू आउनको लागि म आह्वान गर्छु अनि मात्रै मुलुक बन्छ किनभने हिजो केही साना घरानी टिम टोलीहरू त्यहाँ लागे त्यसले अहिले आज हामी निर्यातको स्थिति तपाईँ सुन्नु भने छक्क पर्नुहुन्छ हामी 15 खरब बराबरको चाहिँ हामी 15 खरबको आयात गर्छौँ 1 खरबको निर्यात गर्छौँ 14 खरब त यसै घाटा बजेट घाटा छ त्यसो भए यो धान्नको निम्ति तपाईँहरू त्यो सेक्टरमा आउनको निम्ति म आह्वान गर्न चाहन्छु मैले धेरै कुरा राख्न चाहन्न अब अन्तिममा अहिले धेरै एचिभर साथीहरूलाई हामी सम्मान गऱ्यौँ उहाँलाई म बधाई शुभकामना दिन चाहन्छु र एचिभर हुन बाँकी रहेका धेरै साथीहरू पछाडि हुनुहुन्छ माथि हुनुहुन्छ तपाईँहरू मेहनत गर्नुहोस् अर्को दोस्रो एनिभर्सरीमा तपाईँहरू एचिभर हुनुहुनेछ आशा गर्छु तपाईँहरू मेहनत गर्नुपर्छ त्यसको लागि आज यो म यति मात्र भन्न चाहन्छु ग्लोबल ओरेन्ज नेपालले आज पहिलो साधारण सभामा 30,000 सङ्ख्या उपभोक्ता निर्माण गर्यो अर्को दोस्रोमा तपाईँहरूको उपस्थितिले 3 लाख पुर्याउनु हुनेछ त्यस पछाडि तपाईँहरूको उपभोक्ता बढ्नेछ तपाईँहरूको सेल्स बढ्नेछ तपाईँहरूको इन्कम बढ्नेछ अनि राज्यले तिर्ने कर बढ्नेछ अनि हामीले अनि हाम्रो वाणिज्य विभागले तपाईँहरू सिफारिस गर्छ यो सम्मानित व्यक्तिगत हाई ट्याक्स पेयर अर्गनाइजेसनहरू यो डाइरेक्ट सेलिङहरू हो मैले आज धेरै विषय राख्नुभन्दा पनि अब तपाईँहरूका सन्दर्भमा आउने नीति नियम कानुन निर्माणका सन्दर्भमा आउने विभिन्न बेलामा समस्याहरू आइरहन्छन् अप्ठ्यारोहरू परिरहन्छन् म तपाईँहरूकै साथमा हुनेछु अघि अध्यक्षज्यूले स्वागत भाषण क्रममा मिन्जी र मलाई त भोटै मागिसक्नु भएको छ त्यस कारणले त म त तपाईँ हामी तपाईँकै सदस्य भइसकेका छौँ तपाईँको सदस्य तपाईँहरूको उपभोक्ताको रूपमा हामी छौँ त्यसो भएको हुनाले तपाईँहरूको हर कदम सफल होस् तपाईँहरूको अभियान सफल होस् कानुनी अप्ठ्यारो नहोस् म भएमा विभागका साथीले सुनिरहनु भएको छ अप्ठ्यारो छन् भने फुकाउ गर्नुहुन्छ त्यो माथि संसदमा आउनुपर्ने भयो भने मिन्जी हामी छौँ अझै सरकारमा जानुपर्ने मिन्जीकै पार्टी सरकारमा छ
Pada sunnah, oleh itu, di luar sah, kam, gerdih.